ल ठिकै छ, नबुझेको कुरा सोध न। पनिङ वर्कको आज दिउँसो कुरा गर्दै थियौँ। पनिङ वर्क चाहिँ गर्नुभन्दा अगाडि सर्फेस क्लियर गर्नुपर्छ भन्ने कुरा बुझिया थियो। एभरेज थिकनेस पनिङको कम्तीमा पनि 3 mm हुनैपर्छ भन्ने कुरा गरिया थियौँ। अर्को रबिङ भनेको स्टिल ट्रवेलले गरियो भने राम्रो हैन। अनि कर्नर एजेसहरू चाहिँ राउन्डेड गराउनुपर्छ, किनभने पनिङ गर्ने भनेकै या त डिजाइनको लागि या वाटरप्रुफ गर्नको लागि हैन गर्ने हो। अब डिजाइन गर्दाखेरि चिटिक्क देखाउनु पर्यो, चिटिक्क देखाउनलाई त राउन्डेड गरायो भने राम्रो भन्ने हो। अल पनिङ सेल बी फिनिस्ड स्मुथ, यो स्मुथ त बनाउनै पर्यो हैन, स्मुथ बनाउनु पर्यो, ट्रुली लेभल गर्नै पर्यो। इट सेल बी केप्ट वेट फर 7 दिन, 7 दिनसम्म चाहिँ भिजाइ राख्नु पर्यो यसलाई। वाटरप्रुफिङ कम्पाउन्ड चाहिँ राख्नु पर्यो यदि वाटरप्रुफिङको लागि युज गर्ने हो भने भनेर कुरा छ है। सिमेन्ट स्यान्डमा चाहिँ एक्स्ट्रा वाटरप्रुफिङ कम्पाउन्ड पनि हामीले एड गर्न सकिन्छ। वेयर स्पेसिफाइड भनेको चाहिँ भनिएको खण्डमा भनेर भनेको है, स्पेसिफाई गरिएको छ भने। यो कुरा हामीले दिउँसै हेरिसक्यौँ, यसलाई मैले खासै डिटेलमा हेरिनँ फेरि। अब राइट सम अफ द स्पेसिफिकेसन्स फर पोइन्टिङ वर्क भनेर भनेको छ। सबभन्दा सुरुमा तिमीलाई थाहा हुनु पर्यो यो पोइन्टिङ वर्क भन्ने के हो। अब त्यो अस्ति थाहा भइसक्यो हैन र, लगभग सबैले बुझिन्छ पोइन्टिङ वर्क भनेको के हो। बुझिन्छ सर। महेन्द्र यादव, महेन्द्र हजुर सर। सन्चै छस् न? अनि आज पहिलो दिन आइस क्या त महेन्द्र? हजुर आज पहिलो दिन आइस क्या त? हेलो महेन्द्र, मेरो आवाज सुनिरहेछस् तैँले? आवाज आवाज सुनिरहेछस् मेरो महेन्द्र? केटाहरूलाई बोलाउँदै ठिक्क हुन्छ मलाई यस्तो ताल। ल हेर है त यहाँ पोइन्टिङ वर्क भनेर छ है। यो पोइन्टिङ वर्कको लागि हामी स्पेसिफिकेसन लेख्न जाँदैछौँ। कसैलाई केही एक दुईटा पोइन्टहरू अथवा केही भन्न सक्छ पोइन्टिङ वर्कको लागि यस्तो होला, अथवा पोइन्टिङ वर्क भन्ने के हो भन्ने त तिमीहरूलाई थाहा भइसक्यो लगभग लगभग हैन। एउटा जस्तो इँटाहरूको बिचमा हामीले जुन खाल्टो पारेर यहाँ डिजाइन गरिन्छ हैन, यो बिचमा कस्तो बाङ्गो भयो फेरि, यहाँनिर बिचमा जुन डिजाइन गरिन्छ नि यसैलाई हामी पोइन्टिङ वर्क भनेर भन्छौँ। यो पोइन्टिङ वर्क गर्दाखेरि स्पेसिफिकेसन के हुन सक्छ त? कसैले सुभाष अथवा अरविन्द भुवन कोही छ भने, प्रकाश केही आइडिया, प्रज्ञान केही आइडिया यस्तो हुनुपर्छ, अथवा यसरी मेजर गरिन्छ केही छ? सर मिटर स्क्वायरमा मेजर गरिन्छ अनि त थाहा छ। मिटर स्क्वायरमा मेजर गरिन्छ, आज दिउँसै कुरा गरेका थियौँ हैन। भनेको पोइन्टिङ वर्क चाहिँ दुईटा ब्रिक बिचको जोइन्ट मा मिटर स्क्वायरमा मेजर गरिन्छ है, गर्नुपर्छ भनेर भने मैले। यो त मापदण्ड दिएको हो, कसैलाई गर्नुपर्छ। यो मैले ठेकदारलाई दिएर तैँले यो पोइन्टिङ वर्क गरिस् भने यसको पर मिटर स्क्वायरमा मेजर गर्नुपर्छ भनेर मैले एउटा मापदण्ड बनाइदिएँ। कुरा ठिक छ। अनि अरू केही? ल एकवटा पोइन्ट हेर्दै जाऊ है। ल परविनले माइक अन गर्छ। हजुर सर। पहिलो पोइन्ट यो पढ त, पोइन्टिङको। देखाछस्? हजुर सर देखियो। ल पढेरै सुना न, चिचारै पढ्दै। For pointing the motor shall be fill and pressed into the racked out joints. यो भनेको के हो? यो भने के हो? त्यो मोटर फिल गर्ने, त्यसपछि प्रेस गरेर च्यापेर अड्डिने गरी राख्नु हुन्छ। रेक्ड आउट भनेको के हो? थाहा भएन। माथि कतै लेखा थियो होला नि, यहाँ कोतारेर सानो खाल्डो बनाउनुलाई रेक्ड आउट भनेर भन्छ। बनाइएको भनौँ न रेक्ड आउट भनेको है।
कोतारेर जुन सानो खाल्टो बनाइएको त्यो हामीले इँटाको बीचमा त खाल्टो हुन्छ त्यहाँनिर त हैन। त्यो खाल्टोमा डिजाइन गर्ने त केले हो त भन्दा मोटार फिल गरेर हो। त्यहाँ त मोटार फिल गरिन्छ, त्यहाँ गिट्टी त होइन, त्यो के अरे के भन्छ कङ्क्रिट त होइन। कङ्क्रिटमा त गिट्टी हुन्छ, मोटारमा सिमेन्ट र बालुवा मात्रै हो। त्यो पोइन्टिङ वर्कको डिजाइन गर्दाखेरि त्यो खाल्टोमा केले डिजाइन गर्ने हो त भन्दा मोटारले डिजाइन गर्ने हो। अब हल्का गरेर राख्ने भन्दा पनि त्यो खाल्टो पारिएको जोइन्टमा चाहिँ मोटार फिल गरेर चाहिँ राख्ने हो भनेर भनेको के। प्रेसै गर्नुपर्छ भन्ने कुरा जरुरी छैन, तर फिल गर्दाखेरि त प्रेस गर्नु पर्यो नि त। पोइन्टिङको लागि त्यो खाल्टो पारेको ठाउँमा चाहिँ मोटार फिल गर्नुपर्छ भन्ने कुरा हो क्या, हो कि होइन? जस्तो यहाँनिर इँटा छ एउटा है, यहाँनिर इँटा छ एउटा, यहाँनिर अर्को इँटा छ हैन। भनेपछि यो बीचमा के भर्छौ त तिमीहरूले? खाली हावा मात्रै हुन्छ र यहाँ डिजाइन त दिन पर्यो। त्यो डिजाइन केले दिन्छौ त? यहाँनिर त भर्न पर्यो नि त, यसरी राखे पनि यहाँ त केही त भर्न पर्यो। केले भर्छौ त यहाँनिर? अथवा यसरी गोलो गरौला रे हैन, कर्भ खालको। यो केले भर्ने त? यस्तो केले गराउने? यो के हो? यो निलो बनाएको के हो? सुभाष, हजुर सर। यो निलो जुन कलर गरे नि मैले दुईटा इँटाको बीचमा, हजुर। यो निलो भाग कुन मेटेरियल हो? निलो भाग त सर त्यो मोटार। मोटार हो भनेको त हामीले डिजाइन दे पनि युज त मोटारकै गर्ने हो नि त। कसैले यहाँनिर प्लास्टिक पगालेर राख्ने होइन हैन, कसैले एल्युमिनियम पगालेर राख्ने होइन। भनेको डिजाइन त केले मोटारले गरिन्छ, गर्न त मिल्छ नि त। ल हैन म एल्युमिनियम पगालेर यहाँनिर राख्छु भन्ने नि त पायो नि, तर त्यसो त गरिन्न हामीले यहाँ। यो त मोटारकै हुन्छ डिजाइन त। भनेको हामीले यो जुन खाल्टो पारेर डिजाइन गर्ने ठाउँ छ यसमा मोटार फिल गर्नुपर्छ, प्रेस गरेर मोटार राख्नुपर्छ भनेर भनियो। किनभने त्यो बीचमा फिल गर्ने मेटेरियलै मोटार हो। पोइन्टिङ वर्क भनेको त्यो बीचमा गर्ने वर्क हो, त्यसमा हामीले मोटार नै फिल गर्ने हो। त्यो ठुलो कुरो भएन यसको लागि। अर्को पोइन्ट छ, पोइन्टिङ shall be carried out using motor 1:3 by volume of cement or sand or as shown on the drawing। यहाँ चाहिँ रेसियोको कुरा गर्यो, यहाँनिर मेटेरियलको कुरा गर्यो। पोइन्टिङको लागि कुन मेटेरियल युज गर्ने त भन्दा मोटार युज गर्ने सुरुमा। दोस्रोमा मोटार त युज गर्ने, कति प्रोपोर्सनमा मोटार युज गर्ने त भन्दा 1:3 भनेको अझ राम्रो, प्लास्टर गर्दा भन्दा पनि राम्रो क्वालिटीको युज गरियो है। यहाँ प्लास्टर गर्दा 1 सिमेन्ट हाल्दा 4 बालुवा हालिथियौँ, 4 बालुवा हालिथियौँ। अहिलेको केसमा 1 बोरा सिमेन्ट हाल्दा 3 बोरा मात्र बालुवा हाल्न पाइयो भनेको अझ क्वालिटी राम्रो बनाइदियो रहेछ। किनभने डिजाइनिङ पर्पजको लागि गर्ने हो। एकदमै बालुवा कम अथवा फाइन भयो भने राम्रो हुन्छ, स्मुथ सर्फेस, स्मुथ फिनिसिङ आउँछ। अथवा के भन्यो, यदि त्यो होइन भने ड्रइङमा कति स्पेसिफाई गरिएको छ त त्यो अनुसारले राख्ने। ड्रइङमा 1:4 भनेको छ भने 1:4 राख्ने, 1:2 भनेको छ भने 1:2 राख्ने। यदि भनिएको छैन भने 1:3 युज गर्ने भनेर भनेको है। यहाँ प्रोपोर्सनको कुरा गर्यो। दोस्रो पोइन्टमा pointing shall be carried out using motor 1:3 by volume of cement or sand as shown, and sand or as shown on the drawing भनेर भने है। सिमेन्ट एन्ड स्यान्ड हो, यो अर भन्दा पनि सिमेन्ट एन्ड स्यान्ड हो, किनभने दुईटै युज गरिन्छ नि त, या त सिमेन्ट या स्यान्ड त होइन। अनि तेस्रो पोइन्टमा के भन्यो भन्दा थिकनेस अफ द जोइन्ट shall not be less than 3 mm for एसएलआर मेसोनरी भनेर भन्यो है। जस्तो मेसनरी वर्कको लागि एसएलआर मेसनरी भनेको हेरौँ है एकचोटि, मैले पनि धेरै सुनेको टर्म चाहिँ होइन यो, तर जस मेसनरी केस, मेसनरी भनेको नर्मल्ली हामीले बुझ्दाखेरि त्यो ढुङ्गा इँटाको काममा चाहिँ है, यो एसएलआर भन्ने पोइन्ट नबुझे पनि अहिले यसलाई छोडेर पढौँ है एकछिन। त्यो मेसनरी जोइन्टमा कम्तीमा पनि त्यो जोइन्टको थिकनेस हुन्छ नि, त्यो भनेको 3 mm राख्नै पर्छ भनेर भने है। पोइन्टिङ वर्क गर्नको लागि thickness of the joint shall not be less than 3 mm भनेर भने। जस्तो यो बीचमा ग्याप हुन्छ नि, यो बीचमा जुन इँटा भयो, यहाँ अर्को इँटा भयो, पोइन्टिङ वर्क त यो बीचमा गरिन्छ, यो बीचमा गरिन्छ। यसको ग्याप चाहिँ कम्तीमा पनि 3 mm, 4 mm हुन पायो कि नै, 10 mm हुन पायो कि नै, पायो कि नै, पर्यो नि 10 mm हुन।
पायो, कति हुन पाएन त? 3 mm भन्दा कम हुन पाएन। कम भएन, जस्तै 2 mm हुन पायो कि नै? पाएन पाएन है, 2 mm हुन पाएन, 3 mm भन्दा कम हुन पाएन, 3 mm भन्दा बढी हुन पर्यो है, यिनी हुन पायो। भनेको यो जोइन्ट पोइन्टिङ वर्क गर्दाखेरि त्यो भन्दा सानोमा चाहिँ हामी डिजाइन गर्न गाह्रो हुन्छ भन्ने किसिमले 3 mm भन्दा चाहिँ बढी गरौँ है भनेर भनिएको। अनि अर्को कुरा एस्लर मेसनरी भन्ने कुरा है। एस्लर भनेको मैले सर्च गरेर हेरिहालेँ है त। एस्लर मेसनरी ASCHLAR, नत्र मैले त्यो नबुझ्दाखेरि ढुङ्गा इँटा मात्र बुझ्थेँ। ASONRY एस्लर मेसनरी। Ashlar masonry. Ashlar masonry type of stone construction where all stone are dressed or cut into uniform shape, size or surface appearance. त्यो ढुङ्गालाई काटेर राम्रो बनाइएकोलाई चाहिँ एस्लर मेसनरी भन्दो रहेछ है। त्यस्तो ठुलो कुरो रहन्छ त्यति ड्रेसिङ गरेर सर, के रे? ड्रेसिङ गरेर हो, ड्रेसिङ गरेर चाहिँ ढुङ्गालाई चिटिक्क बनाएर जुन हामीले डिजाइनको लागि युज गर्नलाई रेडी पारिन्छ नि। नत्र त यदि तिमीहरूले सोलिङ गर्नको लागि ढुङ्गा युज गर्न पर्यो भने त ड्रेसिङ त गर्दैनौ हैन, तर डिजाइन गर्नको लागि त त्यो बाहिर देखिन्छ। हो, यसरी मिलाइएको जुन जोइन्ट छ, यो ढुङ्गाहरूलाई ड्रेसिङ गरिसकेपछि चिटिक्क पारियो, सबै सर्फेसहरू स्मुथ बनाइयो हैन। भनेको एउटै टाइपको एउटै लेभलमा चुच्चा चुच्चीहरू काटेर अथवा हुन्छ नि तिमीहरूले मिलाएर राख्यौ भने यहाँनिरको जुन जोइन्ट हुन्छ यो जोइन्ट चाहिँ 3 mm भन्दा सानो हुन्न है भनेर भनेको है। एस्लर मेसनरी भनेको जेनरली मेसनरी भन्ने नै बुझ न तिमीहरूले। जस्तै यहाँ आएर हैन, यो जोइन्टहरू चाहिँ 3 mm भन्दा सानो हुन्न, ठुलो हुन पायो, 12-15 mm हुन पायो हैन। एउटा कुरा यो भयो। अर्को, बिफोर एप्लाइङ द पोइन्टिङ द बेस सर्फेस सेल बी क्लिन्ड। यो कुरा त जहाँ पनि छ हेर, पोइन्टिङ गर्नुभन्दा अगाडि बेस सर्फेस चाहिँ भनेको जुन सर्फेसमा पोइन्टिङ गरिने हो त्यसलाई चाहिँ सफा गर्नुपर्छ। एनी डस्ट पार्टिकल सेल बी रिमुभ्ड थ्रुली वेटेड। भनेको त्यहाँ त्यो भित्र खाल्टोमा चाहिँ डस्ट पार्टिकल पनि हुन पाए। यो भनेको सर्फेस प्रिपरेसनको कुरा भयो। यो भनेको सर्फेस प्रिपरेसनको कुरा भयो। चौथो पोइन्ट भनेको यो तीनटैमा आइरहेछ, प्लास्टरमा नि आछ, पनिङमा नि आछ, पोइन्टिङमा नि आछ। यो सर्फेस प्रिपरेसनको कुरा भयो। अनि यो प्रोपोर्सनको कुरा पनि तीनटैमा आछ हैन। प्रोपोर्सनको कुरा पनि प्लास्टरिङमा नि आछ, पनिङमा अलि बढी सिमेन्ट युज गर्नुपर्छ भनेर नि आछ, अनि यतातिर 1:3 नै लेखेरै आछ हैन, 1:3 भनेर। अनि यो भनेको के हो? यो भनेको लेइङ भनेर हो। पहिलो पोइन्ट छ नि जुन, फर पोइन्टिङ द मोर्टार सेल बी फिल्ड एन्ड प्रेस्ड इन्टु द रेक्ट आउट जोइन्ट भनेछ, यो भनेको लेइङ हो। प्लास्टरको पनि लेइङ थियो नि, माथिदेखि तल लाउनुपर्छ, लेभल गराउनुपर्छ भने जस्तै पोइन्टिङमा मोर्टार युज गरेर फिल गर्नुपर्छ, त्यसलाई प्रेस गर्नुपर्छ हैन। केमा त भन्दा खाल्टोमा। यो चाहिँ लेइङको तरिका हो, यो प्रोपोर्सनको तरिका। यो भनेको साइजको कुरा एकचोटि उमा पनि आथ्यो, त्यसमा चाहिँ थिकनेसको कुरा आथ्यो, यसमा जोइन्टको ग्यापको कुरा आयो। त्यसमा पनि 3 mm नै थियो पनिङमा पनि, तर जोइन्टमा चाहिँ जोइन्टको विड्थको कुरा आछ। दुईटा एउटै कुरा चाहिँ हैन है। यो जोइन्टको विड्थ हो, उता पनिङको थिकनेस हो। अनि यो कुरा तीनटैमा आछ। बिफोर एप्लाइङ द पोइन्टिङ बेस सर्फेसलाई चाहिँ मजाले सफा गर्नुपर्छ। डस्ट पार्टिकलहरू त्यो खाल्टो रेक्ट आउट गरेको जुन जोइन्ट हुन्छ त्यसमा चाहिँ डस्टहरू अड्केको हुनसक्छ, त्यसलाई मजाले धुनु पर्यो, क्लियर गर्नु पर्यो, त्यसलाई सफा गर्नु पर्यो भनेर भनेको है। यो पोइन्ट सर्फेस प्रिपरेसनको कुरा। क्योरिङको कुरा अगाडि पनि आथ्यो, पनिङ गर्दाखेरि पनि 7 दिनसम्म क्योर गर्थ्यौँ, जोइन्टलाई पनि 7 दिनसम्म क्योरिङ जरुरी छ भनेर भनियो। मेजरमेन्टको कुरा अगाडि पनि आथ्यो, मेजरमेन्ट चाहिँ हामी यसलाई मिटर स्क्वायरमा नापिन्छ। अब यो 6 वटा पोइन्टमा नबुझेको 6 वटा मध्ये कुनै पोइन्ट छ र? यदि 6 वटा बुझ्यौ भने वाइ लेख्देऊ, बुझिएन भने यन लेख्यो। 6 वटा पोइन्टमा 6 वटै पोइन्ट बुझियो भने वाइ लेख्देऊ, बुझिएन भने यन लेख्देऊ। प्रकाश बेलबासे वाइ, होस्टेल बोयज वाइ, परविन अधिकारी वाइ, सुभाष, सुनिल, साहिल, आशिष। साहिलले नि बुझ्या अनौठो कुरो भयो त। अहिले त सर टोइलेट गएको। ए त्यही त शङ्का लाग्छ क्या मलाई फेरि त्यसको। भर्खरसम्म आउनु थियो, अहिले त गयो। प्रज्ञान, विवश,
अनि परबिन प्रकाश विवश बुझिएछ हैन ल ठीक छ ल केही नयाँ कुरो केही पनि छैन त्यही सबैमा सर्फेस प्रिपरेसन कुरा छन् त्यो सर्फेस प्रिपरेसन गर्दा पोइन्टिङमा तिमीहरूले कसरी लेख्नुपर्छ भन्दा त्यो खाल्टोमा जुन डस्ट पार्टिकलहरू हुन सक्छ त्यसलाई हटाइन्छ क्लिन गर्नुपर्छ सर्फेस सफा गर्नुपर्छ भनेर लेख्छौ प्लास्टरमा के गरिन्छ त्यो इटाहरू जसमा चाहिँ प्लास्टर ले गर्ने त्यसलाई रब गरेर सफा गर्ने ब्रस गरेर सफा गर्ने पानीले धोएर सफा गर्ने लेख्छौ लेइङमा प्लास्टरमा लेइङ भयो भने प्लास्टरिङको वर्क्समा स्पेसिफिकेसनमा लेइङको कुरा गर्दा कसरी लगाउने प्लास्टर त भन्दाखेरि माथिदेखि तल लगाउने हैन सर्फेसलाई लेभल गर्ने काठहरूको युज गरेर भनेर लेखिन्छ यसमा ले भनेर कसरी लेखिन्छ मोटारहरूलाई फिल गर्नु पर्यो जोइन्टमा मजाले प्रेस गरेर लगाउनु पर्यो भनेर लेखिन्छ प्रोपोर्सनको कुरा प्लास्टरमा गर्यो भने 1:4 हुनुपर्छ हैन अथवा त्योभन्दा बेटर हुनुपर्छ भनेर लेखिन्छ अनि यहाँनिर 1:3 हुनुपर्छ पोइन्टिङ वर्कमा भनेर लेखियो अथवा पनिङ वर्कमा कति भन्दाखेरि पनिङ वर्कमा पनि सिमेन्टको रेसियो चाहिँ बढी राख्नुपर्छ स्यान्ड पातलो हुनुपर्छ हैन भन्ने कुरा लेख्छौ सबै यिनी तीनटा कुरा तिमीले पहिला बुझ्नु पर्यो है जस्तो प्लास्टरको केसमा क्लियरिङ 14 दिनसम्म गरिन्थ्यो अनि यतातिर चाहिँ कम हुँदो रहेछ हैन 7 दिनसम्म गरियो अनि पनिङमा पनि 7 दिनसम्म गरियो अनि यो सर्फेस प्रिपरेसनको कुरा भइहाल्यो सबैमा सिमिलर छ तर तिमीहरूले के को बारेमा लेख्दैछु त कुन कामको बारेमा लेख्दैछु भन्ने कुरा चाहिँ जान्नु पर्यो है अब कुरा आउँछ अब सबै हाम्रो थ्योरिटिकल पार्ट जहाँसम्म सक्यो कि जस्तो लाग्छ अब यसको रमाइलो बाटो आइरहेछ है यतातिर मलाई यो न्युमेरिकलको बाटो चाहिँ एकदम सजिलो लाग्छ यिनी न्युमेरिकल चाहिँ तिमीहरूलाई पनि जहाँसम्म धेरै सजिलो लाग्ला अब यहाँनिर एउटा सामान्य एस्टिमेट जस्तो छ एउटा एस्टिमेटको फर्मेट जस्तो यहाँनिर के भन्यो भन्दा एस्टिमेटको फर्मेट बनाऊ 12 mm प्लास्टरिङको लागि बोथ साइड है क्वेसनमा हेर त बोथ साइड देखिएछ फर्मेट बनाउने 12 mm बोथ साइड भनेको वालको वारी पनि 12 mm प्लास्टर लाउनु पर्यो पारी पनि 12 पहिला त क्वेसन बुझ्नु पर्यो है तिमीहरूले मैले यसलाई एकैछिन क्याप्चर गरेँ यसलाई म पहिला यसरी क्याप्चर गर्छु है एकदम सजिलो छ है यो कहाँ गयो एकैछिन ल है ल यहाँ हेर त पहिला त सबभन्दा राम्रोसँग क्वेसन बुझौँ के प्रिपेयर गर्ने हो त भन्दा इस्टिमेटिङ फर्मेट प्रिपेयर गर्ने हो एउटा इस्टिमेटको टेबल प्रिपेयर गर्ने हो भनेको त्यही सिरियल नम्बर डिस्क्रिप्सन अफ आइटम युनिट लेन्थ ब्रेथ हाइट हामीले सधैँ गरिराखेको कुरा हैन त्यो त थाहा छ अब त तिमीहरूलाई त्यो सिकाउनु पर्दैन इस्टिमेटको फर्मेट तयार पार्ने के को लागि त भन्दा यदि 12 mm प्लास्टर गरियो दुवै साइडमा यति कुरा बुझ्न गाह्रो हुन्न कसैलाई पनि प्लास्टरिङ वर्क्स 12 mm दुवै साइडमा गरिएको छ अब यहाँनिर के दियो भन्दा त्यो वालको लम्बाइ चाहिँ जुन प्लास्टर गर्न पर्ने मेरो वाल छ त्यो वालको लम्बाइ रहेछ 4 मिटर र हाइट रहेछ 3 मिटर वालको एउटा त लम्बाइ दियो एउटा हाइट दियो यति भएपछि त मलाई अरु किन चाहियो र हैन वारीपट्टि यतापट्टि 12 mm गर्ने हो उतापट्टि 12 mm गर्ने हो प्लास्टर विथ विन्डोज ओपनिङ 2 मिटर एन्ड 1.5 मिटर भन्यो विन्डोजको ओपनिङ रहेछ एउटा चाहिँ झ्याल रहेछ रे यहाँनिर यो झ्यालको साइज कति रहेछ त भन्दा एकातिर 2 मिटर रहेछ अर्कोतिर 1.5 मिटर रहेछ भनेपछि अब यो झ्यालमा त यसरी त प्लास्टर गरिन्न यस्तो प्लास्टर गर्ने भनेको त यहाँ हो यो पहेँलो भागमा प्लास्टर गर्ने यसरी गरिन्छ हैन यसरी गरिन्छ यो झ्यालमा यसरी गरिन्छ र प्लास्टर पर ज्ञान नाइ सर गरिन्न हैन भनेको तिमीहरुले प्लास्टर गर्ने भनेको त झ्याललाई छोडेर हो अब के गर्नु पर्यो एउटा एस्टिमेटिङ टेबल बनाउनु पर्यो यदि यो झ्याल दिन्थेन भन्ने केसमा हेरौँ है यदि यो झ्याल दिन्थेन भने कति सजिलो थियो है यदि झ्याल दिन्थेन भने मैले सिधै यही गर्दिन्छु है त के लेख्थे भने
सिरियल नम्बर लेख्थेँ, यसो गर्थेँ, यहाँनिर डेस्क्रिप्सन अफ आइटम लेख्थेँ हैन, डेस्क्रिप्सन अफ आइटम लेख्थेँ। अनि त्यसपछि के हुन्छ, युनिटलाई सुरुमा लेखे नि भयो, लास्टमा लेखे नि भयो है। लास्टमा लेखौँला, लेन्थ लेखियो हैन, लेन्थ ब्रेथ हाइट है। युनिटलाई यहाँ सुरुमा लेखेको रहेछु, मैले लास्टमा लेख्छु है। त्योभन्दा अगाडि नम्बर लेखिदिन्छु। नम्बर लेख्छु कतिवटा छन् त्यस्ता भनेर, लम्बाइ लेख्छु लेन्थ, अर्को लेख्छु ब्रेथ, त्यसपछि हाइट लेख्छु, अनि सबैलाई मल्टिप्लाई गरेर क्वान्टिटी भनेर अथवा केही लेख्छु, क्वान्टिटी हैन, कति आयो टोटल क्वान्टिटी लेख्छु। यतातिर युनिट लेख्छु, ठ्याक्क क्वान्टिटीको पछाडि युनिट भयो भने यहाँ 5 मिटर स्क्वायर लेख्न सजिलो हुन्छ नि त। त्यो भएर मैले लास्टमा लेख्न मन पराउँछु कि यो युनिटलाई है। युनिट लेखेँ, पछाडि केही एक्स्ट्रा कुरा थप्नु पर्यो भने रिमार्क्स भनेर लेख्छु है, रिमार्क्स भनेर लेख्छु। यसरी टेबल बनाउँथेँ। यदि यो सजिलो भने है, यति सजिलो सोधे छैन यो क्वेसनमा, मैले सजिलो तरिका भन्दैछु। यदि यहाँ झ्याल दिएन भनेको केसमा, झ्याल दिएन भने के गर्थेँ मैले, 1 गर्थेँ, प्लास्टर वर्क लेख्थेँ हैन, प्लास्टरिङ वर्क भनेर लेख्थेँ, किनभने प्लास्टर गर्ने काम हो। अनि नम्बर कतिवटा त 2टा, किनभने वारी पनि त्यही गर्ने हो, पारी पनि त्यही गर्ने हो। 12 mm थिकनेस हो, क्वेसनमा भनेकै छ। यहाँनिर मैले 12 mm भनेर लेख्थेँ हैन। 12 mm 2टा छन् त्यस्ता काम हैन। लम्बाइ कति छ त वालको, 4 मिटर हो। ब्रेथ कति छ, ब्रेथ त हामीलाई किन चाहियो र मिटर स्क्वायरमा एन्सर निकाल्ने हो। हाइट दिया छ, हाइट कति दिया छ, 3 मिटर दिया छ क्वेसनले, 3 लेख्ने। अब क्वान्टिटी हेर त, 4 त्यहाँ 12 हो, एकतिरको मात्रै हेर्ने हो भने यो त 12 रहेछ, डबल गर्दाखेरि 12 लाई डबल गर्दा 24 भयो। 24 के त भन्दा मिटर स्क्वायर, क्वेसनमै यो मिटरमा छ, यो मिटरमा छ भनेपछि त्यो मिटर स्क्वायरमै एन्सर आउँछ। अब मेरो एन्सर यतिमै सकिन्थ्यो यदि क्वेसनमा यो झ्याल नदिएको भए। यो झ्याल नदिएको भए कति सजिलै सकिन्थ्यो। 2टा वाल छन्, लम्बाइ 4 मिटर छ, हाइट 3 मिटर छ, क्वान्टिटी 24 मिटर स्क्वायर आउँछ। सक्यो, सकेन र परबिन? हजुर सर। यति सजिलो क्वेसन त म 1 मार्क्समा मात्र दिन्छु एक्जाममा, झ्याल नराख्ने हो भने। यदि झ्याल राख्दै भने मैले क्वेसनलाई 2 मार्क्स दिन्छु क्वेसनमा है। अहिलेको एक्जाममा जहाँसम्म यही क्वेसन मैले 2 मार्क्समा दिन सक्छु है। अब झ्याल आयो भने के गर्ने त भन्दाखेरि झ्याल त घटाउनु पर्यो। अब यही हेरौँ है, झ्याललाई कसरी घटाइएछ त भन्दा सुरुमा टोटल गरिन्छ यो हैन, 24 निकालिन्छ। पछि गएर म के गर्छु भन्दा दोस्रोमा अथवा यसैको तलतिर गएर डिडक्सन भनेर गर्छु के, DEDUCTI हो डिडक्सन। डिडक्सनको अर्थ थाहा छ नि, मतलब प्रज्ञानले भन्दा डिडक्सन भनेको के हो? अच्छा सर, के हो? घटाउने सर को घटाउने हैन, प्रज्ञान। जस्तै वालमा 0.1 हजुर मिटर सर। स्क्वायर भन्दा कम भयो भने घटाइन्न सर। ओ पढ्न थालिस् क्या हो तैँले? पढ्न लाग्यो सर हल्का। धेरै टाठो भइसक्यो है यो पनि। ल गाह्रो पार्ला है परबिन। ल ठिक छ मैले सिकाएर केटाहरु मेहनती भएको छन् है केटाहरु। अनि 0.1 मिटर स्क्वायर भन्दा सानो भयो भने डिडक्ट गरिन्न भनेर लेखा थिए है पहिला कतै। डिडक्ट गरिन्न भने के हो त, घटाइन्न भनेर भनेको नि। तर यो त 0.1 भन्दा त ठुलो छ, किनभने 2 × 1.5 छ भनेको। 2 × 1.5 त कति भयो, 3 मिटर स्क्वायर छ। 3 मिटर स्क्वायर भनेको त 0.1 भन्दा ठुलो, त्यसैले यसलाई त डिडक्ट गर्नु पर्यो। त्यही भएर यहाँनिर डिडक्सनमा हामी के गर्छौँ भन्दा ओपनिङ विन्डोज भनेर लेख्छौँ, WINDO विन्डो भनेर लेखेँ है। विन्डोको साइज कतिवटा छ, नम्बर कतिवटा छ, एउटा छ। लेन्थ कति हो विन्डोको, 2 मिटर के भयो, 2 मिटर। अनि ब्रेथ छैन। हाइट कति छ त, 1.5 मिटर। 2 × 1.5 × 1 गर्दा 3 आयो मिटर स्क्वायर। अब मैले यहाँनिर टोटल गर्नु पर्यो नि। देखिरहेछौ नि यो अक्षर, यसै माथि लेखे पनि देखिरहेछौ? देखेछु सर। देखेछ हैन?
अब हाम्रो मुख्य कुरो के छ भन्दाखेरि यहाँनिर मैले मेटाइदिएँ सबै। मेन कुरो के छ भन्दा एउटा आयो 24, टोटल चाहिँ 24 आयो। प्लास्टर घटाउने 3 हो, डिडक्सन भनेको 3 घटाउन पर्यो। अब मैले यहाँनिर के लेख्छु भन्दा टोटल भनेर लेख्छु, TOTAL टोटल। टोटल भनेको अब कति हुन्छ त यहाँ एन्सर त मिटर स्क्वायर हो। 24 25 26 27 हुन्छ। 21 हुन्छ। 27 हुन्छ कि 21 हुन्छ? ल मलाई मेसेज गर त, सबैले मेसेज गर त, 27 हुन्छ कि 21 हुन्छ? 21 हुन्छ। एन्सर मेसेज गर त। एक्काइस 21 प्रज्ञान 21 प्रकाश 21। ल ऊ छ यहाँ हामीसँग विवश राणा। विवश बोलिहाल है केटा, बोलिहाल। बोलाउँदाखेरि बोलेन भने म किक आउट गरिदिन्छु फेरि। विवश राणा ल प्रकाश बेलबासे। प्रकाश बेलबासे। प्रकाश सर भन्नु 21 हुन्छ कि 27? हजुर 21 हुन्छ कि 27 हुन्छ? 21 सर 21। 21 किन 21? 21 डिडक्सन भनेपछि त घटाउने हो नि त सर, अनि झ्याल भएर घटाइयो कि सर, प्रश्न गर्न पर्दैन नि त्यसमा। ठिक छ ठिक छ। डिडक्सन भनेको 24 मा 3 घटाउने हो, त्यसैले 21 भयो। किनभने नर्मल्ली बुझ्दाखेरि पनि के हुन्छ भन्दा घटाउने झ्यालमा त प्लास्टर गरिन्न नि त। झ्यालमा प्लास्टर नगर्ने बित्तिकै त त्यहाँनिर 21 हुनु पर्यो, घट्नु पर्यो। झ्याल नहुँदा 24 आउने अनि झ्याल हुँदाखेरि 27 आउने त हुन्न। भनेको झ्याल हुँदा त प्लास्टर पक्कै घट्छ, डिडक्सन भनेको त घटाउने हो। अब हामीले कपीमा हेरौँ है त यसको सोलुसन कसरी गरिएछ त। यहाँ हेर्दाखेरि यहाँ हेर त 12 mm प्लास्टरिङ अफ एक्सटर्नल पार्ट अफ वाल नम्बर एउटा 4 भनेर 3 12 लेखेँ। मैले यसलाई डबल गरेछु, एउटै काम डबल गरेछु। मैले यो डबल गर्न जरुरी थिएन है। मैले यसैलाई 2 गरिदिएको भए 12 दुना 24 हुन्थ्यो, हो कि हैन प्रज्ञान? मैले एक्सटर्नलको लागि छुट्टै गरेँ, इन्टरनल वालको लागि छुट्टै गरेँ, जबकि दुईटाको सबै सेम छ। 1 1 4 4 3 3 12 12। यसैलाई 2 गरिदिएको भए त सकिहाल्थ्यो नि हैन? बाहिर पनि भित्र पनि बोथ साइड भनेको चाहिँ 2 गरिदिएको भए सकिन्थ्यो। मैले यो 1 2 लेखेर दुःख पाउनु जरुरी थिएन। यो कुरा बुझ्यौ है तिमीहरूले? तेस्रोमा डिडक्सन फर विन्डोज भनेर कतिवटा त स्क्वायर मिटर 1 2 1.5 3 गर्दाखेरि -3 भयो। यो 24 मा 3 गर्दा 21 एन्सर आयो। यही हो यसको इस्टिमेट भनेको है। वालको इस्टिमेट भनेको ठेकदारले के गर्छ त लास्टमा तिमीहरूलाई यो दिन्छ, अथवा तिमीहरूले यो दिएर ल 21 मिटर स्क्वायर आउँदो रहेछ। यो त तिमीहरूले वालमा प्लास्टर नगर्दै पनि दिन सक्यौ नि त ठेकदारलाई। मेरो वालको लम्बाइ यति छ, चौडाइ यति छ, तैँले 21 मिटर स्क्वायर मेरो वालको एरिया छ, यसको पैसा कति लिन सक्छस् त भनेर पहिल्यै तिमीहरूले कुरा गर्न सक्यौ के। बिफोर ह्यान्ड नै काम गर्नुभन्दा पहिला नै तिमीहरूले यसको रेट तैँले कति लिन्छस् त 21 मिटर स्क्वायरको भनेर भन्न पायो यो गराइसकेपछि।